नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा घाइते स्पिनर ललित नारायण राजवंशको स्थानमा सागर ढकालले लिने भएका छन् र मौसम ढकाल, सूर्य तामाङ, कमल सिंह एरीले भने स्थान बनाउन सकेनन्। यसको बारेमा आजको भिडियोमा विशेष चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला सपोर्टिङको लागि। घाइते स्पिनर ललित नारायण राजवंशीको स्थानमा सागर ढकालले खेल्ने भएका छन्। यसै साता ललित टीयू क्रिकेट मैदानमा अभ्यास खेलको क्रममा फिल्डिङ गर्ने क्रममा घाइते भएका थिए र ललित नारायण राजवंशीको बायाँ हातको ब्युटी बोनको शल्यक्रिया गरेपछि नेपालले 19 एसियाली खेलकुद खेल्न सागरलाई टोलीमा समेट्ने भएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। क्यान स्रोतले जनाएको छ ललितको स्थान सागरले लिने भएका छन्। बायाँ हात युवा स्पिनर सागर ढकाल नेपालबाट 8 ओडीआई र 2 टी20 खेल खेलिसकेका छन्। सागरले 2022 मार्चमा आईसीसी विश्वकप लीग 2 सार्जामा पपुवा निगुनी विरूद्ध ओडीआईमा डेब्यू गरेका थिए। पछिल्लो पटक 2022 डिसेम्बरमा उनले स्कटल्याण्ड विरूद्ध खेलेका थिए भने डिसेम्बरमा नामिबिया भ्रमणपछि उनी टोलीमा छैनन्। स्पिनर सन्दीप लामिछाने र ललित नारायण राजवंशीको जोडीले लगातार राम्रो प्रदर्शन गर्दै आइसकेपछि सागर टोलीबाट बाहिरिएका थिए। नेपाली क्रिकेट टोली आइतबार चीन जाँदैछ। 19 एसियाली खेलकुद पुरुषतर्फ 27 सेप्टेम्बरदेखि 8 अक्टोबरसम्म चीनमा खेल हुनेछ। 4 टेस्ट टोली श्रीलंका, भारत, पाकिस्तान, बंगलादेश रहेका छन्। सिधै क्वार्टर फाइनलमा खेल्नेछन् भने समूह ए, बी र सीबाट विजेता टोली क्वार्टर फाइनलमा आउनेछन्। समूह एमा रहेको नेपालले 27 सेप्टेम्बरमा मंगोलिया र 1 अक्टोबरमा मालदिवसँग खेल्ने तालिका रहेको छ। नेपालको टोलीमा रोहित कुमार पौडेल, कुशल फुर्तेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, अब सागर ढकाल पनि थपिएका छन् भने विवेक कुमार यादव, प्रतीक देशी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी विकेट किपरको रूपमा रहेका छन्। हजुर दर्शक महानुभावहरू, मैले योभन्दा अगाडिको एक भिडियोमा ललित नारायण राजवंशीको स्थानमा सागर ढकालले पनि स्थान लिन सक्नेछन् भनेर एउटा भिडियो सामग्री प्रस्तुत गरेको थिएँ। सागर ढकाललाई भन्दा मैले मौसम ढकाल र सूर्य तामाङमा विशेष जोड रहेको थियो र कमल सिंह एरीलाई पनि यद्यपि विकल्पको रूपमा हेर्न सकिन्थ्यो, स्थान दिएर हेर्न सकिन्थ्यो भन्ने कुरा गरेको थिएँ। तर नेपाल क्रिकेट संघ क्यानले भने सागर ढकालतर्फ नै गएको छ। सागर ढकाल राम्रो स्पिनर हुन् र राम्रो बलिङ पनि गर्न सक्छन् र अलिकति केही अनुभव पनि उनीसँग छ भने अर्को एउटा प्लस पोइन्ट ललित नारायण राजवंशी बायाँ हाते स्पिनर भएको कारणले गर्दाखेरि सागर ढकाल पनि बायाँ हाते स्पिनर हुन्, त्यस कारणले गर्दाखेरि पनि उनी प्रति गएको हुनसक्छ र सेलेक्सन कमिटी र नेपाल क्रिकेट संघ क्यान पनि। र दर्शक महानुभावहरू, सागर ढकाल टिममा आइसकेका छन्। अब तपाईँलाई कस्तो लागिरहेको छ? के सागर ढकालको ठाउँमा मौसम ढकाल र सूर्य तामाङ जस्ता युवा खेलाडीहरूलाई यसपालिको एसियन्स गेम्समा चाहिँ मौका दिएर हेर्न सकिन्थ्यो, एक्सपेरिमेन्ट गर्न सकिन्थ्यो, उनीहरूको प्रदर्शन हेर्न सकिन्थ्यो? निरन्तर टिममा आइरहेका छन् तर खेल्ने मौका भने पाइरहेका थिएनन् र यो उपयुक्त ठाउँ थियो, उपयुक्त अवसर थियो एसियन गेम्समा उनीहरूलाई नयाँ युवा खेलाडीहरूलाई चान्स दिएर एउटा प्लेइङ 11 उतारेर हेर्ने एउटा मौका थियो। तर नेपाल क्रिकेट संघ क्यानले त्यसो गरेन, अनुभवी खेलाडीतर्फ नै गयो। एकचोटि खेलिसकेका खेलाडीहरूलाई नै फेरि नेपाल क्रिकेट टिममा समावेश गरेको छ सागर ढकाललाई। यद्यपि सागर ढकाल पनि उत्कृष्ट स्पिनरको विकल्प हुन सक्छन् र राम्रो पनि गर्दै आइरहेका थिए भने विकेटहरू भने त्यति उनलाई मिलेको थिएन तर धेरै म्याचहरू पनि उनले खेलेका छैनन्। फेरि एकपटक नेपाल क्रिकेट संघ क्यान सागर ढकालतर्फ नै गएको छ र हेरौँ, शुभकामना छ अब नेपाली टिममा आइसकेपछि जसले पनि 100% दिएर उत्कृष्ट प्रदर्शन गर्नको लागि नै खेल्नेछन् र जितको लागि नै खेल्नेछन्। राम्रो प्रदर्शनको लागि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट भन्न चाहन्छौँ। र अब यी युवा स्पिनरहरू सूर्य तामाङ, मौसम ढकाल र कमल सिंह एरी जस्ता खेलाडीहरूलाई पनि नेपाली क्रिकेट टिममा समावेश गरेर उनीहरूलाई पनि एक्सपोजर दिनु आवश्यकता छ, मेरो चाहिँ यही भन्नु थियो। र दर्शकवृन्द, यसमा चाहिँ तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। सूर्य तामाङ, मौसम ढकालले स्थान पाउनु पर्थ्यो सागर ढकालको ठाउँमा अथवा कमल सिंह एरी हुनुपर्थ्यो, तपाईँलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा, अहिलेलाई पनि बिदा दिनुहोस्। बाई बाई।